पानी कति तात्नु पर्छ आपा? यो उम्लिनै पर्छ। हाम्रो अरिङ्गाल समाउनलाई अत्यन्तै अनुभवी व्यक्ति कृष्ण बहादुर राई फोटो पनि खिचेको होइन। अब के गर्ने अब यहाँ कस्तो अब यसलाई मारिसकेपछि यहीँ पकाउने हो यहीँ खान्छन्। उहाँको हातमा यहाँ एक ठाउँ यहाँ चिलेको छ, यत्रो सुन्निएको छ, दुई ठाउँ खाइसक्यो। अब यहाँ उहाँले पनि सुतिराखेको अरिङ्गाललाई राति मध्यरातमा उठाएर तातो पानीमा चोप्ने योजनाले चलाउनु भएको हो। त्यस्तो गर्दाखेरि अरिङ्गालले टोकेकोमा तपाईँले पनि दुःख मनाउ गर्ने ठाउँ त देखिँदैन। तर त्यो अरिङ्गाल खाइसकेपछि त यस्ता चोट त पुराना चोट पनि जान्छ होला नि त, फेरि ठिक हुन्छ होला नि होइन? छोपो जेली पनि त झन् नउडेको है दिउँसो चाहिँ।